नमस्कार यस च्यानल सपोर्ट एनसीमा यहाँहरू सबैलाई स्वागत छ शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्ड ख एकाइ पाँच पाठ्यक्रम तथा पाठ्य पुस्तक पाठ्यक्रमको परिचय अवधारणा उद्देश्य क्षेत्र र क्रम सम्बन्धी महत्त्वपूर्ण प्रश्न सम्बन्धी कुरा गर्नेछु च्यानललाई सब्सक्राइब गर्नुहोला प्रश्न नम्बर एक शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रको पहिलो तह कुन हो क ज्ञान ख बोध ग प्रयोग मूल्याङ्कन उत्तर चाहिँ प्रश्न नम्बर दुई शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रको अन्तिम तह कुन हो क ज्ञान ख बोध ग प्रयोग घ मूल्याङ्कन उत्तर चाहिँ अप्सन घ मूल्याङ्कन प्रश्न नम्बर तिन शैक्षिक उद्देश्य अन्तर्गत भावनात्मक क्षेत्रको पहिलो तह कुन हो क प्राप्त गर्नु ख प्रतिक्रिया जगाउनु ग समायोजन घ चरित्रीकरण उत्तर चाहिँ अप्सन क प्राप्त गर्नु प्रश्न नम्बर चार शैक्षिक उद्देश्य अन्तर्गत भावनात्मक क्षेत्रको अन्तिम तह कुन हो क प्राप्त गर्नु ख प्रतिक्रिया जगाउनु ग समायोजन घ चरित्रीकरण उत्तर चाहिँ अप्सन घ चरित्रीकरण प्रश्न नम्बर पाँच शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रको पहिलो तह कुन हो क प्रत्यक्षीकरण ग निर्देशित प्रक्रिया घ समायोजन घ मौलिकपन उत्तर चाहिँ अप्सन क प्रत्यक्षिकरण प्रश्न नम्बर छ शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रको अन्तिम तह कुन हो क ख निर्देशित प्रक्रिया ग समायोजन घ मौलिकपन उत्तर चाहिँ अप्सन घ मौलिकपन प्रश्न नम्बर सात शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रका तहहरूको क्रम कुन हो क ज्ञान बौद्ध प्रयोग विश्लेषण संश्लेषण र मूल्याङ्कन छवटा ख प्राप्त गर्नु प्रतिक्रिया जगाउनु मान्यता दिनु सङ्गठन र चरित्रीकरण पाँचवटा ग प्रत्यक्षीकरण तयार निर्देशित प्रक्रिया आन्तरिकीकरण जटिल कार्यको प्रतिक्रिया र मौलिकपन सातवटा घ कुनै पनि होइन उत्तर चाहिँ अप्सनको ज्ञान बोध प्रयोग विश्लेषण संश्लेषण र मूल्याङ्कन शैक्षिक उद्देश्य अन्तर्गत भावनात्मक क्षेत्रका तहरूको क्रम कुन हो क ज्ञान बोध प्रयोग विश्लेषण संश्लेषण र मूल्याङ्कन ख प्राप्त गर्नु प्रतिक्रिया जगाउनु मान्यता दिनु सङ्गठन र चरित्रीकरण ग प्रत्यक्षीकरण तयार निर्देशित प्रक्रिया यान्त्रिकीकरण जटिल कार्यको प्रतिक्रिया र मौलिकपन घ कुनै पनि होइन उत्तर चाहिँ अप्सन बोध प्रयोग विश्लेषण संश्लेषण र मूल्याङ्कन प्रश्न नम्बर नौ शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रका तहरूको क्रम कुन हो क ज्ञान बोध प्रयोग विश्लेषण संश्लेषण र मूल्याङ्कन ख प्राप्त गर्नु प्रतिक्रिया जगाउनु मान्यता दिनु सङ्गठन र चरित्रीकरण ग प्रत्यक्षिकरण तयार निर्देशित प्रतिक्रिया यान्त्र जटिल कार्यको प्रतिक्रिया र मौलिकपन घ कुनै पनि होइन उत्तर चाहिँ अप्सन ग प्रत्यक्षिकरण तयार निर्देशित प्रक्रिया आन्तरिकीकरण जटिल कार्यको प्रतिक्रिया र मौलिकपन प्रश्न नम्बर दस बिन्जामिन इस्ब्लुङको शैक्षिक उद्देश्यहरूको वर्गीकरण तलका मध्ये कुन भनाइ ठिक छ क तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइभन्दा सरल हुन्छ ख माथिल्लो तहको सिकाइ तल्लो तहको सिकाइभन्दा जटिल हुन्छ ग तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइभन्दा जटिल हुन्छ घ क र ख दुवै ठिक छन् उत्तर चाहिँ अप्सन घ क र ख दुवै ठिक छन् प्रश्न नम्बर एघार शैक्षिक उद्देश्य नयाँ वर्गीकरणको विकास कसले गरेका हुन् क विन्जामिन एसब्लुमले सन् उन्नाइस सय छप्पन्नमा ख मर्जानो र केन्डलले सन् दुई हजार सातमा घ डेभीआर क्रोथलले सन् उन्नाइस सय चौसठमा घ जे ए सिम्सन र अनिता हाइरोले सन् उन्नाइस सय बहत्तरमा उत्तर चाहिँ अप्सन ख मर्जानो र के दुई हजार सातमा प्रश्न नम्बर बाह्र शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणका प्रमुख तीन प्रणालीहरू के के हुन् क संज्ञानात्मक प्रणाली ख परसंज्ञानात्मक प्रणाली ग स्व प्रणाली घ माथिका सबै उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रश्न नम्बर तेह्र शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणका संज्ञानात्मक प्रणालीमा कतिवटा तह रहेका छन् क दुई ख तिन ग चार घ पाँच उत्तर चाहिँ अप्सन ग चार प्रश्न नम्बर चौध शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणका संज्ञानात्मक प्रणालीमा तहहरू के के हुन् क पुनः प्राप्ति र बोध ग विश्लेषण ग संज्ञाको उपयोग घ माथिका सबै उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रश्न नम्बर पन्ध्र शैक्षिक उद्देश्यको नयाँ वर्गीकरण अनुसार शैक्षिक उद्देश्यका तहरू कतिवटा छन् क छ तिन ग चार घ पाँच उत्तर चाहिँ अप्सन क छ प्रश्न नम्बर सोह्र शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणको एउटा आयाम अन्तर्गत छवटा तहहरू छन् भन्ने अर्को आयाम अन्तर्गत कतिवटा त छन् क दुई ख तिन ग चार घ पाँच उत्तर चाहिँ अप्सन ख तिन प्रश्न नम्बर सत्र शैक्षिक उद्देश्यका नयाँ वर्गीकरणमा भएका क्षेत्रहरू के के हुन् क सूचना ख मानसिक प्रक्रिया ग मनोक्रियात्मक प्रक्रिया घ माथिका सबै चाहिँ अप्सन घ माथिका सबै प्रश्न नम्बर अठार शैक्षिक उद्देश्यका नयाँ वर्गीकरणलाई कुन नामले पनि चिनिन्छ क दुई आयामिक ख त्रिआयामिक ग नयाँ वर्गीकरण घ कुनै पनि होइन उत्तर चाहिँ अप्सन क दुई आयामिक प्रश्न नम्बर उन्नाइस पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पूर्ति गर्नका लागि छनौट गरिएका विषयको क्रमबद्ध प्रस्तुतिलाई के भनिन्छ क उद्देश्य ख विषयवस्तु ग क्रियाकलाप घ मूल्याङ्कन उत्तर चाहिँ अप्सन ख विषयवस्तु प्रश्न नम्बर बिस पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पूर्ति गर्न विषयवस्तु छनौट गर्दा कुन कुन पक्षलाई मुख्य आधार बनाउनु पर्दछ क वैधता र महत्त्वको आधार ख रुचि उपयुक्तता सिक्न सक्ने क्षमताको आधार ग सामाजिक वास्तविकतासँग समरूपताको आधार घ माथिका सबै उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रश्न नम्बर एक्काइस पाठ्यक्रम विद्ध विलरका अनुसार विषयवस्तु छनौटका मुख्य आधारहरू के के हुन् क वैधता आधार क महत्वको आधार ग उपयोगिताको आधार घ ख दुवै उत्तर चाहिँ अप्सन घ ख दुवै प्रश्न नम्बर बाइस पाठ्यक्रमविध निकोल्स र निकोल्सका अनुसार विषयवस्तु वस्तु छनौटका आधारहरू के के हुन् क वैधता आधार क महत्त्वको आधार क रुचि र सिक्न सक्ने क्षमताको आधार घ माथिका सबै उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रश्न नम्बर तेइस हिल्डा टाबाका अनुसार विषयवस्तु छनौटका आधारहरू के के हुन् एक विषयवस्तुको महत्त्व र वैधताको आधार दुई सामाजिक वास्तविकतासँग समृद्धताको आधार तिन चौडाइ र गहिराईको सन्तुलनको आधार चार उद्देश्यको व्यापकताको आधार पाँच विद्यार्थीले सिक्न सक्ने अनुभवसँग मिल्ने आधार छ विद्यार्थीका रुचि र आवश्यकतासँग मिल्ने आधार उत्तर चाहिँ माथिका सबै प्रश्न नम्बर चौबिस पाठ्यक्रमविद राफल डब्लु टेलरले प्रस्तुत गरेका सिकाइ अनुभवहरूको सङ्गठन गर्ने आधारहरू के के हुन् क निरन्तरता ख क्रम ग एकीकरण घ माथिका सबै उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रश्न नम्बर पच्चिस तल्लो कक्षामा प्रयोग गरिएका सिकाइ अनुभवलाई माथिल्लो कक्षामा जस्तोको त्यस्तै पूर्ण पुनःवृत गर्नुलाई के भनिन्छ अप्सन क नियन्त्रता ख क्रम ग एकीकरण घ माथिका सबै उत्तर चाहिँ अप्सन क निरन्तरता प्रश्न नम्बर छब्बिस तलका मध्ये निरन्तरता केसँग सम्बन्धित छ क लम्बे सङ्गठन ख समतल्य सङ्गठन ग मिश्रित सङ्गठन घ कुनै पनि होइन उत्तर चाहिँ अप्सन क लम्बिय सङ्गठन प्रश्न नम्बर सत्ताइस पाठ्यक्रममा छनौट गरिएका विषयवस्तुलाई सरलदेखि जटिलको क्रममा मिलाउनुलाई सङ्गठनको कुन आधार मानिन्छ क नियन्त्रता ख क्रम ग मिश्रित सङ्गठन घ माथिका सबै उत्तर चाहिँ अप्सन ख क्रम प्रश्न नम्बर अठाइस एउटै कक्षामा अध्यापन हुने विभिन्न विषयहरूका मिल्दा जुल्दा सिकाइ अनुभवहरूको बिचमा सम्बन्ध स्थापित गरी पाठ्यक्रममा सङ्गठन गर्नुलाई के भनिन्छ क नियन्त्रता ख क्रम ग एकीकरण घ माथिका सबै उत्तर चाहिँ अप्सन ग एकीकरण प्रश्न नम्बर उन्तिस विषयवस्तु सङ्गठनको कुन तत्त्वले विद्यार्थीहरूमा एकीकृत ज्ञानको विकास गराउन सहयोग पुर्याउँछ क नियन्त्रता ख क्रम ग एकीकरण घ माथिका सबै उत्तर चाहिँ अप्सन ग एकीकरण प्रश्न नम्बर तिस निम्न माध्यमिक तहका नेपाली विषयहरू बिच समाञ्जसता कायम गर्नुलाई के भनिन्छ क कलम्ब्य सङ्गठन ख समतल्य सङ्गठन घ मिश्रित सङ्गठन घ माथिका सबै उत्तर चाहिँ अप्सन क कलम्ब्य सङ्गठन प्रश्न नम्बर एकतिस कक्षा दसका नेपाली अङ्ग्रेजी विज्ञान सामाजिक नैतिक आदि विषयहरू बिच सामाञ्जस्यता कायम गर्नुलाई के भनिन्छ क कलम्ब्य सङ्गठन ख समतल्य सङ्गठन ग मिश्रित सङ्गठन घ कुनै पनि होइन उत्तर चाहिँ अप्सन ख समतल्य सङ्गठन प्रश्न नम्बर बत्तीस पाठ्यक्रमको कुन तत्त्वले अपेक्षित उपलब्धि प्राप्तिको लेखाजोखा गर्दछ क उद्देश्य ख विषयवस्तु घ क्रियाकलाप घ मूल्याङ्कन उत्तर चाहिँ अप्सन घ मूल्याङ्कन प्रश्न नम्बर तैतिस पाठ्यक्रमलाई एउटा प्रणालीका रूपमा लिइन्छ ती प्रणाली अन्तर्गत कुन कुन पक्षहरू पर्दछन् क लगानी ख प्रतिक्रिया ग उत्पादन घ माथिका सबै उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रश्न नम्बर चौतिस पाठ्यक्रमका प्रणालीमा पर्ने लगानी अन्तर्गत के के कुराहरू पर्दछन् क व्यवहारिक उद्देश्य र विषयवस्तु ख शैक्षिक सामग्री तथा भौतिक सुविधाहरू ग शिक्षक विद्यार्थी तथा कर्मचारीहरू घ माथिका सबै उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रश्न नम्बर पैतिस पाठ्यक्रमका प्रणालीमा पर्ने प्रक्रिया अन्तर्गत के के कुराहरू पर्दछन् क शिक्षण सिकाइ क्रियाकलाप ख समय र शिक्षक तथा विद्यार्थीका कार्यहरू ग मूल्याङ्कन प्रक्रिया घ माथिका सबै उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रश्न नम्बर छत्तिस पाठ्यक्रमका प्रणालीमा पर्ने उत्पादन अन्तर्गत के के कुराहरू पर्दछन् अप्सन क विद्यार्थीको उपलब्धि ख संस्थागत विकास र बाह्य दक्षता ग लागत प्रभावकारिता घ माथिका सबै उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रश्न नम्बर सैतिस पाठ्यक्रमका मुख्य स्रोतहरू के के कुराहरू पर्दछन् क सिकारु ख समाज तथा दर्शन घ सिकाएका सिद्धान्त घ माथिका सबै उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रश्न नम्बर अडतिस पाठ्यक्रम निर्माणको मुख्य केन्द्रबिन्दु कुन हो क सिकारु ख समाज तथा दर्शन ग सिकाइका सिद्धान्त घ विषय विज्ञ उत्तर चाहिँ अप्सन क सिकारु प्रश्न नम्बर उन्चालिस पाठ्यक्रम लक्ष्य तथा उद्देश्य निर्धारण गर्नमा सबैभन्दा बढी प्रभाव पार्ने स्रोत कुन हो क सिकारु ख समाज तथा दर्शन ग सिकाइका सिद्धान्त घ विषय विज्ञ उत्तर चाहिँ अप्सन ख समाज तथा दर्शन प्रश्न नम्बर चालिस राफल डब्लु टेलरका अनुसार पाठ्यक्रम विकासका चरणहरू के के हुन् एक उद्देश्य छनौट दुई सिकाइ अनुभवको छनौट तिन सिकाइ अनुभवको सङ्गठन चार मूल्याङ्कन उत्तर चाहिँ अप्सन माथिका सबै प्रश्न नम्बर एकचालिस हिल्डा टाबाका अनुसार पाठ्यक्रम विकासका चरणहरू के के हुन् एक आवश्यकताको निदान दुई उद्देश्यको निर्माण तिन विषयवस्तुको छनौट चार विषयवस्तुको सङ्गठन पाँच सिकाइ अनुभवको छनौट छ सिकाइ अनुभवको सङ्गठन उत्तर चाहिँ अप्सन माथिका सबै प्रश्न नम्बर बयालिस डिके वहिलरका अनुसार पाठ्यक्रम विकासका चरणहरू के के हुन् एक लक्ष्य धैर्य र उद्देश्यको छनौट दुई सिकाइ अनुभवको छनौट तिन विषयवस्तुको छनौट चार सिकाइ अनुभव र विषयवस्तुको सङ्गठन एवं एकीकरण पाँच मूल्याङ्कन उत्तर चाहिँ माथिका सबै प्रश्न नम्बर त्रिचालिस निकोल्स र निकोल्सका अनुसार पाठ्यक्रम विकासका चरणहरू के हुन? 44, के हुन् एक प्रस्थितिको विश्लेषण दुई उद्देश्यहरूको छनौट तिन विषयवस्तुको छनौट र सङ्गठन चार विधिहरूको छनौट र सङ्गठन पाँच मूल्याङ्कन उत्तर चाहिँ माथिका सबै प्रश्न नम्बर चौवालिस वालकरका अनुसार पाठ्यक्रम विकासका चरणहरू के के हुन् एक आधारभूत चरण दुई छलफलको चरण तिन पाठ्यक्रमलाई ढाँचाबद्ध गर्ने चरण उत्तर चाहिँ माथिका सबै प्रश्न नम्बर पैतालिस पाठ्यक्रममा निर्धारण गरिने लक्ष्यको स्वरूप कस्तो हुन्छ ख साधारण र अप्राविधिक भाषामा प्रस्तुत गरिएको ख विशिष्ट प्राविधिक भाषामा प्रस्तुत गरिने ग माथिका दुवै घ कुनै पनि होइन उत्तर चाहिँ अप्सन क साधारण र अप्राविधि भाषामा प्रस्तुत गरिएको प्रश्न नम्बर छयालिस पाठ्यक्रममा निर्धारण गरिने उद्देश्यको स्वरूप कस्तो हुन्छ क साधारण र अप्राविधि भाषामा प्रस्तुत गरिएको ख विशिष्ट र प्राविधिक भाषामा प्रस्तुत गरिने ग माथिका दुवै घ कुनै पनि होइन उत्तर चाहिँ अप्सन ख विशिष्ट र प्राविधिक भाषामा प्रस्तुत गरिने प्रश्न नम्बर पैँतालिस पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका दुई हजार छत्तर अनुसार पाठ्यक्रम विकासका चरणहरू के के हुन् एक आवश्यकताको पहिचान दुई नीतिगत निर्णय तिन पाठ्यक्रम विकास चार पाठ्यक्रमको स्वीकृति र कार्यान्वयन पाँच पाठ्यक्रम मूल्याङ्कन र सुधार उत्तर चाहिँ माथिका सबै प्रश्न नम्बर छयालिस पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका दुई हजार छिहत्तर अनुसार पाठ्यक्रमको पुनरावलोकन कति वर्ष पुरा भएपछि गरिन्छ क छ ख आठ ग दस घ बाह्र उत्तर चाहिँ अप्सन ग बाह्र प्रश्न नम्बर सत्तालिस व्यक्तिलाई आवश्यक पर्ने ज्ञान सिप प्राविधिक तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता र कार्य तत्परताको सम्मिश्रणलाई के भनिन्छ क कौशलता ख खता घ सामर्थ्य उत्तर चाहिँ अप्सन ग सक्षमता प्रश्न नम्बर अडचालिस विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत भाषा विषयका सक्षमता के के हुन् क भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन ख तर्क र प्रक्रिया ग रोज र वर्णन घ अनुशासन र प्रदर्शन उत्तर चाहिँ अप्सन क भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन प्रश्न नम्बर उना विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत गणित विषयका सक्षमता के के हुन् क भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन ख तर्क र प्रक्रिया ग खोज र वर्णन घ अनुशासन र प्रदर्शन उत्तर चाहिँ अप्सन ख तर्क र प्रक्रिया प्रश्न नम्बर पचास विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत विज्ञान विषयका सक्षमता के के हुन् क भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन ख तर्क र प्रक्रिया ग खोज र वर्णन घ अनुशासन र प्रदर्शन उत्तर चाहिँ अप्सन ग खोज र वर्णन